नमस्कार साथीहरु, स्यावेज ब्लग मा फेरि पनि स्वागत छ। आज फेरि मैले कन्याम को ब्लग लिएर आएको छु। लाग्छ तपाईहरुलाई चाहिँ मन पर्छ र कन्याम को ब्लग चाहिँ मैले ब्रिटामोड देखि कन्याम सम्मको यात्राको बनाएको छु। यसमा चाहिँ हामी ब्रिटामोडबाट कन्याम सम्म आइपुग्नलाई 1 घण्टा लागेको थियो भने बाटो चाहिँ 43 किलोमिटर रहेछ। यात्रामा देखेका सुन्दर दृश्यहरु हजुरहरुलाई फेरि पनि राख्दै अगाडि बढेको छु। तपाईहरुले भिडियो पूरा समय हेरिदिनु होला र लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनु है त। धरान गलौडा हुँदै तल्नु न हैन, त्यो अर्को रोड भेट्दै त भेटार त इलामबाट छुट्ने इलाम रवि भेटार त अर्को त्यो बाटो बिदै छ। त्यो सबै छैन सर, त्यो पछि हो त्यो मध्य पार्टी चाहिँ तपाईको चाहिँ हुँदैछ। प्लिज एका लागि यो हो नि बस्न भयो साथी। अनि एउटा फामस कोले दार्जिलिङ गएको जस्तो फिलाइरहेको छ मलाई त। हो यतातिर कतै चढाइ थियो हामी ल यो यो त अब लाउनु पर्यो यार, बडी चिसो हुने भयो। एउटै बोला आस्तो हो है यो त बगलाड बालुबेज आइसक्यो। ल ल हामी बादल भित्र छिर्दै छौ। ल यो सिन चाहिँ हामी दार्जिलिङको झापाको सुन्दर चिया बगान हेर्दै हामी अगाडि आउँदाखेरि बाटोमा धेरै रमाइलो दृश्यहरू पनि देखियो। अनि कन्यामसम्म आइपुग्दाखेरि चाहिँ यहाँ पुरै हुसोले लागेर चाहिँ केही नदेखिनु भएको थियो र यो हुसोमा चाहिँ तातो तातो चिया खान पनि बहुतै रमाइलो भयो। हामीले बिहानको चिया नास्ता पनि गर्यो र यहाँको चाहिँ जुन यो सुन्दर घरहरू र यो जक्सन पोइन्टमा बस्दाखेरि चाहिँ छुट्टै आनन्द आउँदो रहेछ र तपाईहरू पनि यो ठाउँमा बस्नुभएको छ होला। कन्याममा आउँदाखेरि चाहिँ तपाईले पनि घोडा सवारी गर्नुभएको होला। यहाँको चाहिँ एउटा विशेषता पनि घोडा चढी रहेछ। हामीले पनि घोडा चढेर चाहिँ रमाइलो लियौँ। दाजुहरू र मैले चाहिँ पालैपालो चाहिँ घोडाहरू चढेर चाहिँ धेरै नै इन्जोय गऱ्यौँ र तपाईँहरू आउनु होला, यहाँ घोडाको पनि आनन्द लिनु होला। Yes baby, yes baby, yes baby, yes. Bro, chal mere. Oh, bidi. Height, height, goda. Height, height. Bani gardi. Mama chordinu ma. Lama pani huncha ni hai. Kada laga. Bani gardi. Hazurlai. Utai aunu tyo ta. Lama aunu tyo aunu. Video suru. Yo. Ya ta bhai le uta. Uta ta na ho. मा कसम घोडा व्यापारी देखेको छ तपाईलाई त। अरबेन घोडा व्यापारी हात यसो दिनु न, त्यो त डराएर आत्या जस्तो आइरहेछ त। यस्तो क्या हल्का बस किङ वीरेन्द्र जस्तो हुन्छ नि। हजुर हाई गर्नु न, खिचिरहेको छ हाई गर्नु न, खिचिरहेको छ नि बुढा। यहाँ हान्नु न, हेलो गर्नु बस। हेलो हेलो सबैजना, गरौँ त। हामी कहाँ छौँ रे? हामी कन्याम घोडा चढेर। अब हामी हो अब यहाँ हेर्नुहोस् तपाईँहरूले, यो कन्यामको हामी डाँडा चढ्ने बाटो होइन यो। यसको जस्तै ठ्याक्कै यतिको भएको दुईटा हुन्छ, सबभन्दा महँगो चाहिँ फेरि ए दुई पाते सुर्यो खुल्ला जस्तो गऱ्यो त। अहिले डाँडाबाट ठ्याक्कै देखिन्छ तपाईँको। तपाईँहरू बाटोबाट चाहिँ 5-7 मिनटको दूरीमा नै यो भ्यू टावरमा आउनु सक्नुहुन्छ। यहाँ चाहिँ नेपालको ठुलो एउटा झन्डा चाहिँ राखिएको छ र यहाँ चाहिँ तपाईले सेल्फी फोटोहरू पनि मजाले लिन सक्नुहुन्छ। राम्रो दृश्यहरू आउँछ यो ठाउँमा चाहिँ। तर हामी आउँदाखेरि चाहिँ पुरै हुस्सो लागेकोले गर्दा त्यति राम्रो सा फोटोहरु खिच्न चाहिँ सकेनौं। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ हामी पनि फोटो र भिडियो र अरु पनि बनाउने बाचा गर्दै अलि हामी यहाँबाट चाहिँ फर्कियौं पनि। कन्याम यात्राको जुन अविस्मरणीय क्षण रह्यो दाजुहरुसँग ब्रिटामोडको हाम्रो साथीभाइहरुसँग भेट भयो। उहाँले चाहिँ यहाँको चाहिँ दृश्य हामीलाई देखाइदिनु भयो, ठाउँहरुको बारेमा जानकारी गरिदिनु भयो, धेरै नै रमाइलो भयो। र भ्यूटाहरुमा हामीले फोटो र हल्का सेल्फीहरु लिइसकेपछि हामी फेरि झापातिने नै फर्क्यौं भाइ। कन्काई पुल हो के खोला हो त्यो? यो चाहिँ नेपालको पूर्वी बोर्डर मेची अञ्चल हो र मेची अञ्चलको अन्तिम बिन्दु यो पुल पनि मानिन्छ भने यो माथि देखिएको पुल चाहिँ अहिले एसियन हाइवे बनिरहेछ भने तलको चाहिँ पुरानो नै पुल हो। यहाँबाट चाहिँ हामी यहाँबाट आवाजत गर्न सकिन्छ। हामी पनि यो ठाउँमा एकछिन घुम्नलाई चाहिँ आइपुग्यौँ र यहाँको चाहिँ धेरै फोटोहरू भिडियो खिच्न चाहिँ अलिकति मनाइरहेछ किनभने अलि सेक्युरिटी रिजनले गर्दाखेरि हामीले थोरै भिडियोहरू खिच्ने चाहिँ मौका पाएँ जुन हजुरहरूलाई देखाएँ। कन्यामबाट फर्किसकेपछि हामीले मेची पुल पनि घुम्यौं भने ब्रिटामोड आइसकेपछि चाहिँ यहाँ चाहिँ अर्जुनधारा मन्दिर चाहिँ जुन एकदम प्रख्यात मन्दिर रहेछ र यहाँको पनि दर्शन गर्ने चाहिँ हामीले अवसर जुट्यो। यही क्रममा चाहिँ हामी अर्जुनधारा मन्दिर ब्रिटामोडमा अहिले छौं भने तपाईहरु पनि ब्रिटामोड आउनु भने अर्जुनधारा मन्दिर पनि घुम्न नबिर्सनु होला। र यो अहिलेको कन्यामको यात्रा चाहिँ यहीसम्म मात्र। हजुरहरुलाई यो भिडियो मन पर्यो भने लाइक शेयर एन्ड सब्स्क्राइब गर्न पनि नबिर्सनु होला र अर्को भिडियो चाँडै लिएर आउनेछु। त्यतिबेलासम्मलाई नमस्कार, बाई।